ताकि आफ्नो मान्छेहरूलाई अनि राम्रो एउटा चाहिँ लिडरले जहिले पनि के गर्छ भनेदेखि चाहिँ आफूभन्दा मान्छेहरूलाई चाहिँ हाउ डु यु द लिडरसिप इज एन आर्ट अफ एनीवन नोज व्हाट लिडरसिप इज लिडरसिप डेफिनेसन कसैले गर्न सक्छ can anyone define what leadership is so making people challenges yes please making your subordinates challenges okay good anyone else now leadership is an art of leadership is an art of what leadership is an art of making people to obtain the willing obedience, unchallenged, unwavering support to what you want to do it, to achieve a mission, to accomplish a mission. It's an art of convincing, directing, and telling people so as to obtain their willing obedience, unchallenged loyalty and confidence, and unwavering support from the people that you are dealing with. It's so difficult to obtain it because man is a thinking animal. मान्छे त विचार गर्छ नि हैन तपाईलाई यो राम्रो लाग्यो भने त्यो अर्कोलाई नराम्रो लाग्छ एउटाले गुन्द्रुक मिठो लाग्छ एउटा साग मिठो लाग्छ मान्छेको त त्यस्तो हुन्छ नि भेराइटिज अफ आइडियाज हैन भिन्न कुण्ड त्यो भिन्न विचारहरू हुन्छ नि मान्छेको चाहिँ त्यस्तो मान्छेलाई चाहिँ एउटै उसमा ल्याउने त्यस्तो कस्तो लिडरसिप चाहिएला त त्यस्तो लिडरसिप हुन्छ जसलाई कसैले च्यालेन्ज गर्दै सक्दैन त्यसको लागि चाहिँ त्यो लिडरसिप कस्तो हुनु पर्यो भने एउटा त he must be first impartial, independent, and he should be able to divorce himself from all unwanted influence. सबैको कुरा सुन्ने सबैको ओपिनियन लिने र अनि आफ्नो निर्णय गर्ने ओके I listen to you all, now we are going to do it so that everybody is involved in that decision making process and everybody takes the responsibility of doing things आफ्नो क्षेत्र हैन सबै बसेर अनि त्यो डिसिजन चाहिँ उले फाइनल डिसिजन चाहिँ he makes it and to do that he is not influenced by anyone else आफ्नो मान्छेको आफ्नो चाहिँ परिवारको आफ्नो साथीभाइको उले चाहिँ एउटा चाहिँ त्यो इन्स्टिट्युशनल इन्ट्रेस्टलाई हेरेर उले चाहिँ त्यो डिसिजन लिन्छ that is why he becomes an institutional man he becomes a leader a common leader of everybody त्यहाँ ठुलो सानो गरिब धनी भन्ने हुँदैन त्यहाँ चाहिँ खुबीको कुरा आउँछ र आर्मीमा त झन् कस्तो हुन्छ भनेदेखि आर्मीमा फोर्सहरुमा त कस्तो हुन्छ भनेदेखि लडाईमा जानु पर्यो आर्मीमा ट्रेनिङ गर्ने भनेको एक दिन लडाई लड्ने हैन लडाई लड्नको लागि आर्मीमा जागिर खाने द होल एम इज इदर टु किल अर टु गेट किल्ड यो भन्नलाई मुखले भन्नलाई बडो सजिलो हुन्छ तर हिजो अस्ति मात्र तपाईहरुले कान्तिपुरमा पढ्नुभयो कि हाम्रो चाहिँ त्यो कन्फ्लिक्टको द्वन्द्वको बेलामा भएको सिपाहीहरुले हामीले चाहिँ के भन्छ अब आर्मीले चाहिँ त्यो कोर्ट मार्शल गरेर निकाल्यो हैन अनि उनीहरुले अदालतको मुद्दाले हामीले पनि पेन्सन पाउँछ हामीले सबै पाउनुपर्छ हाम्रो जागिर थामिनुपर्छ भनेर लकिली अदालतले निर्णय गर्यो कि नो परेको बेलामा चाहिँ भाग्ने साथीभाइहरुलाई छोडेर हतियार गोली गर्दा छोडेर अनि विरोधीसँग मिल्ने अहिले फेरि खाना पाउँ लाउनु पाउँ भनेर हुन्छ कहिले त्यो चाहिँ हुँदैन फेरि त्यसकारणले त्यस्तो रिस्की जब हो यो इदर टु किल अर गेट किल तर के हुन्छ भनेदेखि चाहिँ त्यस्तो बेलामा पनि त्यो उताबाट चाहिँ एउटा चाहिँ बन्दुक कसले चलाउनु भयो बन्दुक त चलाउनु भयो होला तपाईहरुले कतिले हैन 12 बोल्ट त चलाउनु भयो होला त टुटु चलाउनु भयो होला नि भरुवा चला होला पहाडको भाइहरु हुनुहुन्छ होला नि चलाछ कसैले बन्दुक कतिले चला होला बन्दुक चलाउनु भनेको बन्दुक हान्ने भनेको मार्ने हैन ढुकुर पनि मार्ने हो मान्छे पनि मार्ने हैन उताबाट शत्रुको गोली भट्ट एकदम ब्ल्याङ आइरहेछ तोप पडिरहेछ आज गोला खसिरहेछ दुनियाँबाट मान्छे मरिरहेछ रोइरहेछ कराइरहेछ त्यस्तो बेलामा पनि एउटा सिपाही त्यो अफिसरको आदेशको भरमा अगाडि बढिरहेको छ त्यो दुनियाँमा उसलाई थाहा छ उताबाट गोली लाग्यो भने मर्छु भनेर तैपनि त्यो अगाडि बढिरहेको छ त्यस्तो हिम्मत त्यस्तो एउटा बहादुरी त्यस्तो एउटा चाहिँ त्यो डिसिसन त्यस्तो एउटा सङ्कल्प अखण्डित सङ्कल्प
त्यस्तो खडा गर्ने शक्ति, त्यस्तो सिपाही पैदा गर्न शक्ति, त्यस्तोको लिडर हुने हो तपाईँहरू सेकेन्ड लेफ्टेनेन्ट हुने भनेको। र तपाईँहरूको एउटा सानो डिसिसनले देशलाई नोक्सान हुन सक्छ, देश खतम हुन सक्छ। तपाईँहरूको एउटा सानो सेक्टरमा तपाईँहरूले छाडिदिनु भयो भनेदेखि, तपाईँहरूले आफ्नो काम जिम्मेवारी निभाउनु सक्नु भएन भनेदेखि देशलाई नोक्सान हुन सक्छ, देश टुक्रिन सक्छ। त्यस्तो रिस्की नेतृत्व सम्हाल्न तपाईँहरू अहिले एकदम तयार भएर जान लाग्नु भएको छ। केटीहरूको कुरा गरे, यहाँ झाँसीका रानीको किताब कति पढ्नु भएको छ तपाईँहरूले? सुनेको त छ नि, होइन? हाम्रो राजेन्द्र लक्ष्मीको पक्कै पढ्नु भयो होला तपाईँहरूले। त्यस कारणले तपाईँहरूले पनि त्यो केटी, त्यो बहिनीहरूले, तिमीहरूले पनि के गर्नु पर्ने, गर्ल्सहरूले पनि भगवान्ले हामीलाई केही चिज पनि कमी दिएको छैन भन्ने त्यो धारणा हुनु पर्यो तपाईँहरू। त्यो धारणा, मलाई भगवान्ले केही पनि कमी दिएको छ, नेचरले केही पनि, आई क्यान डु इट, वी क्यान डु इट प्रोभाइडेड वी हेभ द विल टु डु इट भन्ने त्यो भावना लिनुभयो भनेदेखि तपाईँहरू सक्सेस नहुने भन्ने त कुरै आउँदैन। त्यो सक्सेस त के हुन्छ भने त्यो च्यालेन्जेस छ नि, त्यो च्यालेन्जेस आर अलवेज एक्कम्पनिड बाई अपर्च्युनिटिज। च्यालेन्जको साथसाथै त्यो मौका पनि आइरहेको हुन्छ, दुईवटा सँगै आइरहेको हुन्छ कि। इफ यु क्यान नट एक्सेप्ट द च्यालेन्जेस यु विल मिस द बस, यु विल मिस द अपर्च्युनिटी। र तपाईँहरूले यसरी विलिङली एकदम इफ यु आर सिङ्गल माइन्डेडली determined to do things, to write your own history, fortune will tumble down to kiss your feet. तिम्रो लकले त तिम्रो खुट्टामा आएर त शरण पर्छ, त्यो खुट्टामा आएर चिस खान्छ, बाबा म तिम्रो गोजीमा पस्न चाहन्छु भन्छ लकले। त्यस्तो लक। तर के हुनुपर्छ भने आफूमा त्यो सिङ्गल माइन्डेड डिटर्मिनेसन हुन्छ। त्यस कारणले म तपाईँहरूलाई के भन्छु भनेदेखि चाहिँ the capacity for self-correction, is what makes us exceptional. Exceptional हुने हो नि हामी जहिले पनि। र अब हाम्रो वर्ल्ड त मैले अघि भने जस्तै हाम्रो वर्ल्ड त तपाईँहरूको अब वर्ल्ड त कस्तो हुन्छ भनेदेखि यति कम्पिटिटिभ हुन्छ नि, त्यो कम्पिटिसनको लागि यु विल ह्याभ टु एक्वायर सर्टेन इन्टेन्जिबल्स नलेज। इन्टेन्जिबल्स, त्यो इन्टेन्जिबल्स भनेको हाँस्ने भाइ, त्यो इन्टेन्जिबल्स भनेको के? इन्टेन्जिबल्स भनेको थाहा छ? टेन्जिबल्स एन्ड इन्टेन्जिबल्स भन्छ नि। त्यो इन्टेन्जिबल्स गुणहरू, खुबीहरू तपाईँले सिक्नु पऱ्यो। त्यो इन्टेन्जिबल्स, सम अफ देम आई वुड लाइक टु सेयर विथ यु इज एउटा चाहिँ विट। यु गट टु आर्म योर सेल्फ विथ विट। किनभने यो इन दिस कनेक्टेड वर्ल्ड टुडे everything has become global. There's a thing called global institution, global operator, global partners, global supply chain, global players. Everything is global today, and you know it. Along with that, you also have global competitors and global rivals. तपाईको कम्पिटिटर पनि, तपाईसँग चाहिँ काम गर्ने पनि, तपाईको राइभल विरोधीहरू पनि ग्लोबलै लेभलमा हुन्छ। त्यो तपाईँहरूले ख्याल गर्न सक्नु पर्यो। त्यसलाई माफ गर्नको लागि, त्यसलाई जित्नको लागि यु हेभ टु एक्वायर सर्टेन इन्टेन्जिबल्स क्वालिटी, त्यो गुणहरू। त्यो के हो भनेदेखि मेरो ओपिनियनमा वान इज विट। यु गट टु आर्म योर सेल्फ विथ विट टु डिसआर्म योर राइभल। यु गट टु आर्म योर सेल्फ विथ अ थिङ कल्ड ब्रिलियन्स टु इंटिमिडेट योर राइभल. You've got to arm yourself with a degree of confidence so that you can flatter him. You've got to arm yourself with a degree of attention so that you can charm him. तो rival ले तुम्हारे flatter करना, खुदी करना, अनेक खंड करना, परसार, फकार दुनिया भर करना, you will overcome him. तुम्हें मतलब पासी पार दिनों जो गुण है, just तो गुण है जो you've got to acquire that. And these are some of the places where you acquire those kind of things. So what I would like to say is, your spiritual, your intellectual, your emotional, and your physical attachment to the depth of human psychology,
is what is going to make you a single leader, acceptable leader, a common leader. त्यसको लागि तपाईहरुले के गर्नुपर्छ भन्देखि मेरो ओपिनियनमा इन्फर्मेसन इज नलेज, नलेज इज पावर। यो तपाईहरुले रात दिन पढिराखेको होला, रात दिन सुनाएको होला तपाईहरुको